안녕하세요. 아니 नमस्ते. 모흥 코리안 바사 프로시체크 라제스 우파데이. 사다지 코리안 바사가 라기 멋토푸나 코이션 어루리에라 아우니 실실라마 보니 아저퍼니 모일레 일기 세트 어트와 풀 리딩 세트 리러 포스트 바이스케코스 아저코 코이션마 아니 비빈나 쿠라 아루 시그니처 그라미티컬리 코이션 어루 패시즈 라 모아슨 테안 어루 솔 거니 터리가 시그니처 테스코 라기 스루데키 언팀 썸머 에르노 올라 라 에리스케코시 키코스토 락처 저스타 त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला र यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने पनि नभुल्नु होला भन्दै आज हामी आजको क्वेशनमा अगाडि बढौँ है ल इल्बनमा जाउँ त साथीहरु इल्बनमा कमेन्ट गर्नुहोस् त कति हुन्छ इल्बन यस साबन थाउम छिल्मुनी थापा सिप्सियो भनेको छ तलको प्रश्नको जवाफ दिनुहोस् अरे एक नम्बरमा के भनेको छ भने यी फ्युजिनुन भनेको यो साङ्केतिक चिन्हको मुसुन तुतिम्निका भनेको कुन अर्थ जनाउँछ भनेको छ यो साङ्केतिक साङ्केतिक चिन्ह दिएको छ यहाँ चित्रहरू दिएको छ साथीहरू यसले चाहिँ मुसुन तुसिम्निका भनेको कुन अर्थ जनाउँछ त यो चित्र चाहिँ छुरिप खुम्जी हो साथीहरू चित्रको नाम के हो छुरिप खुम्जी प्रवेश निषेध हो भने यो भित्र चाहिँ के छ भन्ने कुरा भयो यो भित्र चाहिँ थोङमूल जनावर छ अब यो साङ्केतिक चिन्हले बुझाउन खोजेको चाहिँ के हो यसको अर्थ चाहिँ के हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ एक नम्बरमा के हुन्छ के भनेको छ भने थोङमुरेगे भनेको छ थोङमूल भनेको जनावरहरूलाई मक्किरुल छुमेनान दोइम्निदा भनेको छ यो जनावरहरूलाई मक्कीको अर्को नाम के हुन्छ भने साथीहरू सार्यो भन्ने हुन्छ है मक्की र सार्यो भनेको के हो चारा अथवा दाना दियो भने हुँदैन यहाँ दाना दिइरहेको छ र छैन एक नम्बर मिलेन अनि थोङमुरुल थेरीको थुरखामेनान दोइम्निदा भनेको छ साथीहरू थोङमुल भनेको जनावरहरू हो अब यहाँनिर के बुझ्नु पर्यो भने थेरीको खादा भनेको छ साथीहरू यहाँनिर कहिलेकाहीँ तपाईँलाई फिनखानमा सोध्ला फिनखानमा के भनेर सोध्ला भने थेरीको खादा थेरीको खादा र ओदा भनेपछि तपाईँको सम्पूर्ण मान्छे अथवा जनावरहरूमा प्रयोग भएको हुन्छ भने खाजीको खादा र ओदा सम्पूर्ण सामानहरूमा प्रयोग भएको हुन्छ भने साथीहरू मोसीको खादा र ओदा पनि भन्छ यो चाहिँ आफूभन्दा उमेर धेरै भएका मान्छेहरूलाई लिएर जानु र आउनुमा चाहिँ मोसीको खादा र ओदा भन्न सकिन्छ यहाँ चाहिँ थोङमुरुल थेरीको थुरखामेनान दोइम्निदा यो जनावर लिएर प्रवेश गर्यो भने हुँदैन भनेपछि यसको एन्सर हेर्नुहोस् त यो छुरिप खुम्जी हो यहाँ जनावर छ यसलाई काटेको छ भने जनावर लिएर प्रवेश गर्यो भने हुँदैन किनभने जनावर आएपछि मान्छे आएपछि थेरीको खादा र ओदा परेको हुन्छ यसको एन्सर दुई नम्बर तिन नम्बरमा के भनेको छ भने थोङमुरेगे भनेको जनावरहरूलाई एबाङ भनेको छ साथीहरू एबाङ भनेको रोकथाम भन्ने हुन्छ है सिमिलर मिनिङ पनि थाहा पाउनु होला फाङ्जी भनेको पनि रोकथाम हो है एबाङको सिमिलर मिनिङ के हुन्छ फाङ्जी भनेको रोकथाम एबाङ छुसारुल मात जया हामिदा भनेको छ माछया हामी त मात्ताबाट माछया हामिदा भनेको रोकथामका सुईहरू लगाउनु पर्छ यो जले हलाई छ उच्चारण हुन्छ साथीहरू माछया हामिदा रोकथामका सुईहरू लगाएको छैन तिन नम्बर पनि मिल्दैन यगि यस थोङमुरुल साको फालमेनान दोइम्निदा भनेको छ यगि यस भनेको यो ठाउँमा थोङमुल भनेको जनावरहरू सागो किनेर फालमेनान दोइम्निदा बेच्यो भने यो जनावर किन्न र बेच्ने ठाउँ होइन यो छुरिप खुम्जी हो यो ठाउँमा चाहिँ जनावर लिएर आयो भने हुँदैन दुई नम्बरमा जाउँ साथीहरू दुई नम्बरमा चाहिँ के भनेको छ भने दुई नम्बरमा हेरौँ त इसारामुई छिउई मुह सिम्निका भनेको छ यो मान्छेको ग्रेड अथवा श्रेणी पद चाहिँ के हो भनेको छ साथीहरू यहाँनिर के बुझ्नु पर्यो भने छिउई भनेको पनि पद हो अनि छिक्कु भनेको पनि पद हो साथीहरू ग्रेड अथवा पद कुन ग्रेडको हो भन्न खोजेको हो अनि कहिलेकाहीँ खेगु भनेर पनि आउला साथीहरू खेगु भनेर पनि आउला है खेगु भनेको पनि ग्रेड अथवा पद भन्ने अर्थ जनाएको हुन्छ है अनि हामीले फाइनलमा चाहिँ यस्तो क्वेसन आयो भने सिधै पद लेखेको ठाउँमा जानु पर्यो साथीहरू माथि छिउई भनेको छ भने तल त्यसैको छिउई भनेर चाहिँ नआउन पनि सक्छ छिगु भनेर पनि आउन सक्छ खेगु भनेर हो त्यो ठाउँमा हेर्नुपर्ने हुन्छ यहाँ सिङ्गुन्जुङ परिचय पत्र भनेको छ सुक्सो भनेको स्थान चाहिँ यो स्थान भनेको थेगु थेगु खेङबो खेङजेछङ भन्ने ठाउँमा रहेछ भने छिकु भनेको ग्रेड त्योको ख्वाजाङ अथवा ख्वाजाङ भन्ने रहेछ साथीहरू
अनि सङमिङ भनेको नाम चाहिँ खिमगिसु भन्ने रहेछ। स्याङनियन ओलिल जन्म मिति पनि दिएको छ, तल आफ्नो सम्पर्क अथवा कहिलेको भनेर मिति पनि दिएको छ भने तल ठाउँको नाम दिएको छ। हामीले सिधै पदमा जानु पर्यो, छिकुममा जानुहोस् त यो मान्छेको पद ग्रेड चाहिँ के हो, ख्वाजाङ इम्निदा भने कति नम्बरमा छ, 3 नम्बर। ल अब हामी 3 नम्बरमा जाउँ, के भनेको छ भने साथीहरू 3 नम्बरमा वैगुकिन खुल्लो जादुरी विदेशी कामदारहरूले अथवा विदेशी कामदारले फुमोनिम के भनेको बुबाआमालाई चाहिँ थुरी रेगो सिफ हानुन् भनेको दिन चाहना हुने खुइगुक सन्मुल भनेको देश प्रस्थान गर्नको बेला अथवा देश खुइगुक आधा भनेको प्रस्थान गर्ने उपहारको बारेमा भनेको छ। सल्मेङ्गुरो मान्नुन गसुल मोसिम्निका भनेको सल्मेङ्गुरो वर्णनद्वारा मान्नुन गसुल मोसिम्निका मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। सल्मेङ हादा भनेको पनि वर्णन गर्नु साथीहरू, म्योसा हादा भनेर पनि आउला कहिले, म्योसा हादा भनेको पनि वर्णन गर्नु, अनि उप्ता भनेको पनि के गर्नु, वर्णन गर्नु भयो है, मिनिङ चाहिँ नसोल्नु होला। अनि फुमोनिम के भनेको बुबाआमालाई थुरी रेगो सिफोन भनेको दिन चाहने खुइकुक सन्मुल भनेको फर्किने समयको उपहार, कोरियाबाट फर्किँदाखेरि कुन कुन उपहार दिने भनेको छ। यहाँनिर ह्वाजाङ फुम दिएको छ साथीहरू, ब्युटिसियनको सामानहरू 20% ओत कपडाहरू दिएको छ। खिन्नेम फुम भनेको स्मारिका मायाका चिनाहरू होइन, अनि खन्काङ सिङफुङ भनेको छ, खन्काङ सिङफुङ भनेको खाद्य पदार्थ अथवा स्वास्थ्यका लागि खाद्य पदार्थहरू दिएको छ। अब हामी यो तपाईँको ग्राफहरू 2-4 आउँछ साथीहरू, फाइनलमा अहिले सबैको 2-4 परेको छ, मैले 3 ग्राफ राखेको छु किनभने फाइनलको जस्तै क्वेसन बनाएर। 1 नम्बरमा के भनेको छ भने ओसुल सन्मुल हागो भनेको कपडा उपहार गर्न सिफ हानु चाहने खुल्लो जाका कामदार खाजाङ छक्सुम्निदा, कपडा उपहार गर्न चाहने कामदार सबैभन्दा कम छन् भनेको छ। हामी सिधै ओत लेखेको ठाउँमा जाउँ साथीहरू, त्यो चाहिँ सबैभन्दा कम छ र त्यो 17% छ, सबैभन्दा कम छैन, सबैभन्दा कम चाहिँ खिन्नेम फुम भन्ने छ, 1 नम्बर चाहिँ मिलेन। 2 नम्बरमा हेरौँ साथीहरू, ह्वाजाङ फुम भनेको छ, जे भनेको छ त्यहीँ गएर कम्पेयर तुलना गरौँ। यहाँ ह्वाजाङ फुम लेखेको छ 20% छ, सन्मुल हागो सिफ हानुन भनेको उपहार गर्न चाहना हुने खुल्लो झाका भनेको कामदार छलफानी नमसुम्निदा भनेको छ साथीहरू। छलफान भनेको आधाभन्दा बढी भनेको, छलफान नम्दा भनेको आधाभन्दा बढी। अब ह्वाजाङ फुममा जानुहोस् त आधाभन्दा बढी हुनुको लागि 50% चाहिँ तपाईँको क्रस नै हुनुपर्छ साथीहरू, यो 2 नम्बर पनि मिलेन। 3 नम्बरमा हेर्नुहोस् त, खन्काङ सिङफुम भनेको छ खाद्य सामग्रीहरू सन्मुल हागो भनेको उपहार गर्ने स्वास्थ्य सम्बन्धी खाद्य पदार्थहरू उपहार गर्ने सिपाहानु चाहना हुने खुल्लो जाका कामदार चाहिँ खाजाङ मानसुम्निदा सबैभन्दा धेरै छन् भनेपछि गाह्रो आउँदैन। खुरेफु पनि अहिलेसम्म गाह्रो कसैलाई सोधेको छैन, सजिलै आउँछ। तपाईँले माथिको क्वेसन अथवा तपाईँको कहिलेकाहीँ सिमिलर मिनिङ दिएको हुन्छ भने, कहिलेकाहीँ तुलना गर्नु दिएको हुन्छ, कहिलेकाहीँ योभन्दा बढी कम त्यो मिनिङहरू सामान्य कुराहरू थाहा पायो भने तपाईँको बिग्रिँदैन है। अनि 4 नम्बरमा के भनेको छ भने खिन्नेम फुमुल भनेको स्मारिका मायाका चिनाहरू सन्मुल आगो सिफ हानुन भनेको स्मारिका चाहिँ उपहार गर्न चाहने खुल्लो जग्गा कामदारहरू थु बन्चेरो मानसुम्निदा, यो बन्चेरो भनेको पटकमा दोस्रो पटकमा ठुलो छ अरे। अब हामी जाउँ त साथीहरू, खिन्नेम फुम दोस्रो पटकमा ठुलो छ त, खन्काङ सिक्फुङ भनेको छ यो चाहिँ छत बन्चेरो सबैभन्दा धेरै छ, अनि 2 नम्बरमा ह्वाजाङ फुम थु बन्चेरो भइहाल्यो साथीहरू, 3 चाहिँ ओत भनेको छ से बन्चेरो छ भने, 4 चाहिँ खिन्नेम फुम चाहिँ नेत बन्चेरो मानसुम्निदा, 4 पटकमा ठुलो छ, थु बन्चेरो भन्न मिलेन, यसको एन्सर 3 भयो। 4 नम्बरमा जाउँ साथीहरू, 4 नम्बरमा चाहिँ के भनेको छ हेरौँ, 4 नम्बरमा के भनेको छ भने थाम खुरी फुए थ्यान सल्मेङ्गुरो आल्मानु आल्माजु आनु गसल खुरु सिप्सियो भनेको छ, यसमा पनि मिल्ने कुरा छान्नुहोस् भनेको छ। अनि हानकुक सेङवाल भनेको कोरियाको जीवनयापन जुङ भनेको मध्य खाजाङ हिमदुन्जम भनेको सबैभन्दा गाह्रो हुने पोइन्ट अथवा कुरा भनेको है। अब हेरौँ त कोरियामा सबैभन्दा गाह्रो के मिल्ने कुरा छान्नु पऱ्यो है हामीले, मान्नु गर्छु साथीहरू मिल्ने कुरा।
अब हेरौँ त कति नम्बर लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त हानगुक सेङवालजुङ खाजाङ हिमदुनजम भनेको छ कोरियाको जीवनयापनमा सबैभन्दा खाजाङ भनेको सबैभन्दा गाह्रो हुने पोइन्टहरू अब यसरी चाहिँ आउँछ है साथीहरू मजाले बुझौँ है अन सोथोङ भनेको छ अन सोथोङ भनेको भाषागत कुराहरू हो सामान्य बोलीचाली अथवा भाषा र बोलीचाली भनेको है सामान्य भाषाहरूमा चाहिँ गाह्रो हुनेछ अरे अनि हिमदुन इल भनेको छ हिमदुन इल भनेको गाह्रो कामहरू के कोरियाको जीवनयापनमा भोगिरहेका गाह्रा कामहरू के छ भने एक नम्बरमा अन सोथोङ भन्ने छ अन सोथोङ भनेको सामान्य बोलीचाली अथवा भाषा हो अब सामान्य बोलीचाली नजानेर सामान्य भाषाहरू नजानेर गाह्रो भएको छ अरे अनु हिमदुनिल गाह्रो काम अरे अनि यहाँनिर के भनेको छ भने यहाँनिर बुझ्नुहोस् है साथीहरू छाङ सिगान खुन्मु भनेको छ यो छाङ सिगान खुन्मुको सिमिलर मिनिङ के हुन्छ भने ओरे सिगान भन्ने हुन्छ साथीहरू के हुन्छ ओरे सिगान लामो समयसम्म भनेको सरी ओरे सिगान भनेको के रहेछ लामो समय अनि छाङ सिगानको सिमिलर मिनिङ ओरे सिगान हुन्छ यहाँ छाङ सिगान भनेको होला साथीहरू तल आएर ओरे सिगान भनेको होला है अनि यहाँनिर हेर्नुहोस् त छोक्वा तरजे छिनेगी भनेको छ हो यो कुरा बुझ्नु पऱ्यो कि साथीहरू हामीले तरजिदा भनेको खस्नु र फेल हुनु भन्ने मात्र पढेका छौँ भने कहिलेकाहीँ टाढा भन्ने अर्थ पनि जनाएको हुन्छ यो छोक्वा भनेको खाजोकबाट आएको छोक्वा भनेको परिवारहरूसँग अब तरजे भनेको टाढा बसेर छिनेकी बिताउने भनेको यो म यो यहाँनिर हेर्नुहोस् है तरजेको सिमिलर मिनिङ मर मल्दाबाट मरज्य पनि आउन सक्छ तरजे भनेको र मरज्य भनेको कुरा एउटै हो टाढा परिवारहरूसँग परिवारहरूबाट टाढा भएर समय बिताउने भनेको अनि इन्गोन फिने भनेको सरी इन्गोन फिहे भनेको छ मानवीय फिए भनेको पीडा अब मानवीय पीडाहरू हुनेमा भनेपछि अब हामीले यति बुझिसकेपछि एक नम्बरमा के भनेको छ भने इरी हिमदुन दानुन भनेको छ काम चाहिँ हिमदुन दानुन गाह्रो हुन्छ भन्ने थेदापी भनेको जवाबमा चाहिँ काम गाह्रो हुन्छ भनेपछि यहाँनिर जानु हो नि साथीहरू हिमदुन इलमा जानुहोस् त यो चाहिँ कति पर्सेन्ट छ भने 20% भन्दा अलि 19% छ थेदापी जवाब चाहिँ इन्गोन फिए बोदा भनेको छ योभन्दा इन्गोन फिए भन्दा छोगुम छक्ता भनेको छ थोरै कम छ अरे यो थोरै कम होइन साथीहरू यो चाहिँ सायद थोरै कम भन्दा पनि बराबर छ होला थोरै छोगुम छक्ता छ र हेर्नु त अरू पनि हेरौँ दुई नम्बरमा मारुल इहे हाजियानास भनेको छ मारुल इहे हाजियानास भनेको कुरा सामान्य बोलीचाली चाहिँ नबुझेर भनेपछि अन सोथोङ हो नि हो कि होइन भन्नुहोस् त सामान्य बोलीचाली हो त्यो पनि नबुझेर हिमदुल दानुन भनेको गाह्रो हुने थेदाबी भनेको जवाब चाहिँ खाजाङ मान्था सबैभन्दा धेरै छ भनेको छ सबैभन्दा धेरै छ यसको एन्सर दुई नै भइहाल्यो अनि अर्को हेर्नुहोस् त खाजोक्वा भनेको परिवार मल्ली इसस भनेको टाढा भएर अब हो यहाँनिर बुझ्नु पऱ्यो यो खाजोक तरज्य छिनेगी भनेको के हो भने परिवारहरूसँग टाढा छुटेर बस्ने अथवा बिताउने भन्न खोजेको छ यहाँनिर जसलाई त्यसैको सिमिलर मिनिङ मल्ली इसस भनेर भन्न सकियो हिमदुल दानुन भनेको गाह्रो हुने अथवा गाह्रो छ भन्ने सारामी मान्छे फेल्लो हप्ता खासै छैन भनेको छ यति हेर्नुहोस् त 20% छ खासै छैन पनि भन्न मिलेन चार नम्बरमा जाउँ खुनमुरुल ओरे इएस भनेको छ काम चाहिँ लामो समय गरेर हो ओरे यस कहाँ छ त अब त्यसको सिमिलर मिनिङ त चाहियो साथीहरू यहाँनिर छाङ सिगान खुन्मु भनेको लामो समयको काम भन्न खोजेको खुनमुरुल ओरे इए हेस अथवा ओरे हेया हेस भनेको छ काम चाहिँ ओरे भनेको लामो समयसम्म हेया हेस गर्नुपर्ने भएर हिमदुन दानुन भनेको गाह्रो हुने थाबी भनेको जवाब चाहिँ छलफानी नम्दा आधाभन्दा धेरै छ भनेको छ खुन्मु ओरेको ठाउँमा जानुहोस् त साथीहरू जसलाई छाङ सिगान खुन्मु भनेछ यसलाई 50% भन्दा धेरै हुनुपर्छ आधाभन्दा बढी हुनुको लागि यो छैन यसको एन्सर कति नै भयो दुई नै भयो
यो छोगुम भन्न मिलेन है साथीहरु अलिकति हेर्नुहोस् त यहाँनिर एक नम्बरमा के भनेको छ भने इरी हिमदुन दानुन थेदाबी भनेको काम चाहिँ गाह्रो भयो भन्ने जवाफमा हिमदुन इलमा जानुहोस् साथीहरु अनि इन्ग्वान फिए बोदा भनेको यो इन्ग्वान फिए बोदा भनेको छ यो भन्दा चाहिँ छोगुम छक्ता भनेको छ यो भन्दा चाहिँ थोरै कम छ रे यो भन्दा त थोरै कम छ र यता हेर्नुहोस् त ठ्याक्क जानुहोस् थोरै कम छैन है अलिकति बढी चाहिँ छ छोगु मान्था भनिदिएको भए बरु मिल्थ्यो एक नम्बर मिलेन पाँच नम्बरमा जाउँ त साथीहरू पाँच नम्बरमा के भनेको छ भने थाम खुरुलिलको मोसे थ्यान खुरुन्जी खुरुसिप सियो भनेको छ यहाँ पाङ्ची भनेको छ रोटी घर हो साथीहरू खोङुन भनेको पार्क फेङुन भनेको अस्पताल हो भने छिया छ लियक भनेको भूमिगत रेल स्टेसन हो अब यहाँनिर हेर्नुहोस् त के भनेको छ भने मेई लाछिमी भनेको प्रत्येक दिन बिहान इलगोप्सी भनेको सात बजे खात खुन भनेको छ यो खात खुन भनेको सेङसान जस्तै हो साथीहरू सेसाङ भन्नुको सिङ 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 भन्छ नि होइन नयाँ ताजा पकाएको भनेको खात खुन भनेको ताजा सिकेको अथवा पकाएको खुप्ताबाट बनाएको अनि फुदु र उमुल भनेको नरम हुने गरी मासित के भनेको मिठो हुने गरी नुक्के बसे महसुस गरी हेर्नु सक अथवा महसुस गर्न सकिन्छ अरे फापुन व्यस्त छुलगुन सिगान काममा जाने समय एर बुनु भनेको तपाईँहरूको खनगाँगान स्वास्थ्यको लागि आछिमुल जो बिहानको खानाको टाइम हुन्छ अथवा बिहानको समयको छेकिम जिम्निदा भनेको जिम्मेवारी लिइदिन्छ भनेपछि कहाँ गएर खायो भने पाङ्छी भनेको रोटी घरको बारेमा वर्णन गरेको यो के भन्न खोजेको भने प्रत्येक बिहान सात बजे चाहिँ साथीहरू अनि खात सुहाग भनेको नयाँ भित्र्याएको भनेर पढेका थियौँ अनि खात खुन फुदु रौँ भनेको छ नयाँ अथवा ताजा पकाएको भनेको अथवा ताजा पकाएको र नरम हुन्छ नि होइन रोटीहरू तपाईँलाई थाहै छ पाउरोटी नरम हुने गरी मिठो गरी चाहिँ नुक्के फोसियो भनेको महसुस गरी हेर्नुहोस् हेर्न सकिन्छ भनेको छ यो रोटीहरू जो पाङ्छीमा गएर रोटीहरू हुन्छ पाउरोटी हुन्छ त्यो चाहिँ व्यस्त भएको समयमा छुलगुन सिगान काममा जाने समय तपाईँहरूको जो स्वास्थ्य हुन्छ त्यसको पनि जिम्मेवारी लिइदिन्छ भनेपछि पाङ्छिपले नै हो खोङोन अस्पतालले होइन फेङोन मल्ल भन्न मिलेन छिया छलिएको पनि हुने कुरा भएन सुरुमा अप्सन हेरौँ त साथीहरू य हेङ खेङम भनेको भ्रमणको अनुभव भनेको छ भने ह्युगा इल्जङ भनेको विदाको कार्यतालिकाको बारेमा छ य हेङ खेवी भनेको विदाको योजना गरेको छ भने खेङची खुग्याङ भनेको खेङची भनेको दृश्यको अवलोकनको बारेमा छ अब के भनेको छ सरस्वती माथि जाउँ है अलिकति त लागेको छ हेरौँ छ नम्बरमा के भनेको छ भने उरी खाजोकुन हाम्रो परिवार चाहिँ इबन एरुमे भनेको यो पटकको एरुममा हानगुके खाल यजङ इम्निदा कोरियामा जाने चाहिँ योजना छ भनेको छ हानगुके खामिन कोरियामा गयो भने थुखी भनेको विशेष गरी छेजुदो वा छेजुदो भन्ने ठाउँमा अर्को खेङजुए भन्ने ठाउँमा खाल कम्निदा जानेछौँ अरे त्यो दुईवटा ठाउँमा जाने रहेछ यो एरुमा चाहिँ कोरियामा जाने योजना बनाएको छ कोरियामा गयो भने विशेष गरी दुईवटा ठाउँलाई प्राथमिकता राखेको छ एउटा छेजुदो भन्ने ठाउँ र अर्को खेङजु भन्ने ठाउँमा चाहिँ जानेछ अरे गएको छैन जानेवाला त्यो योजना बनाउँदैछ हानगु केसनुन कोरियामा छेजुदो वा खेङजुनुन कोरियाको छेजुदो र खेङजु चाहिँ आज युमेङ हान्दाको प्रख्यात छ भनेर चाहिँ थुरसुम्निदा सुनेको थिएँ छेजुदो यसो छेजुदोमा चाहिँ हाल्लासान भनेको छ एउटा पहाडको नाम हो त्यो हाल्लासान भन्ने खारे गुहामनिदा त्यहाँ पनि जाने विचार छ अरे तो फेरि फादा यसो भनेको समुद्रमा सुयङ्गु लागो पौडी खेलेर साजिन्तो मानि चिगल गम्निदा फोटो पनि धेरै खिच्नेछु सामान्य यसले कुनै काम यस्तो यस्तो गर्नेछु भनेर मात्र भनेको छ खुरीको र अनि खेङजु हेनुन खेङजु भन्ने ठाउँमा
अनि फुलखोक्सा भनेको बौद्ध स्तूपहरू चाहिँ अनि फाङमूल गुवान संग्रहालय पनि खुग्यङालकम निदा भनेको अवलोकन गर्नेछौँ भने छ। अब यो चाहिँ मौसम थ्यान खुरुञ्जी के को बारेमा होला साथीहरू, अब यसो बुझौँ है। यो एरुममा चाहिँ त्यो मान्छे कोरियामा जाने योजना छ, कोरियामा गयो भने विशेष दुईवटा ठाउँमा चाहिँ जानेछ अरे, एउटा छेजुदो भन्ने ठाउँमा, अर्को खेङजु भन्ने ठाउँमा। अनि हानको कोरियामा चाहिँ छेजुदो र खेङजु चाहिँ कोरियाको एकदम प्रख्यात स्थल हो भनेर सुनेको रहेछ त्यो मान्छेले। त्यो छेजुदोमा पनि अर्को हाल्लासान भन्ने, हाल्ला पहाड भन्ने ठाउँ छ, त्यहाँ पनि जाने विचार गरेको छ, विचार मात्र गरेको छ, सबै फ्युचर टेन्समा मात्र छ। अनि फादाएस सुयङ लागो सादी साजिन्दो मानिस सिगल कम्निदा भनेको छ, धेरै खिच्नेछु मात्र भनेको छ। खुरेको खेङजु एस नुन खेङजु भन्ने ठाउँमा एउटा फुलगुक्सा छ, बौद्ध गुम्बाहरू छ साथीहरू। अर्को फाङमुलवान सङ्ग्रहालय पनि खुगेङाल कम्निदा अवलोकन गर्नेछु भनेको छ। फुलगोक्सा चाहिँ तपाईँको फुलगोक्सा भनेको बौद्ध स्पुतहरू चाहिँ त्यहाँ चाहिँ पैसा नतिरेर खुगेङ हुन्छ साथीहरू। यो फाङमुल हादामा चाहिँ अब यहाँनिर ख्वाल्लाम हादा हुन्छ, किनभने फाङमुल गुवान भनेको राखेका सङ्ग्रहालयका चिजहरू चाहिँ पैसा तिरेर हेर्नुपर्छ, ख्वाल्लाम हादा प्रयोग गरिएको हुन्छ। के को बारेमा हो भन्दाखेरि के को होला साथीहरू, अब यहेङ खेङम भनेको भ्रमणको अनुभव चाहिँ होइन, ह्युगा इल्जङ अब बिदाको योजना अथवा इल्जङ भनेको कार्यतालिका, यति बजी यो गर्छौँ बिदाको कार्यतालिका गरेको हो कि, यहेङ खेउइक भनेको बिदाको योजना बनाउँदैछ कि, खेङची खुग्यङ भनेको खेङची भनेको दृश्यको अवलोकन। अब हेर्नुहोस् है, यो ठाउँमा जानेछु यस्तो गर्नेछु, अब यहाँ पौडी खेल्नेछु, बौद्ध स्तूपमा जानेछु, धेरै फोटो खिच्नेछु भनेको कार्यतालिका त्यस्तो हुँदैन, एक दिनको कार्यतालिका होइन साथीहरू। त्यो चाहिँ यहेङ खेउइक भनेको भ्रमणको योजना बनाउँदैछ कि। ल सात नम्बरमा जाउँ साथीहरू, सात नम्बर चाहिँ कति लगाउनुहुन्छ, छन् कि नाल्लु इम्निदा भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ ल्यापटप देखाएको छ, यहाँनिर तपाईँको डिक्सनरी साजन नै हो। छन् कि नाल्लो यस्तो हुँदैन, छन् कि फाप्सो तिम्निदा भनेको छ, राइस कुकर पनि यस्तो हुँदैन, छन्जा छौल भनेको इलेक्ट्रोनिक तराजु पनि यो होइन भने यसको एन्सर के हुन्छ, छन्जा साजन भनेको इलेक्ट्रोनिक अथवा नेटबाट चल्ने डिक्सनरी हो, यसको एन्सर चार भयो। आठ नम्बरमा जाउँ साथीहरू, आठ नम्बरमा चाहिँ कति लगाउनुहुन्छ, यो मान्छे हेर्नुहोस् त कुर्सीमा बसेको छ, सिउँदैछ, सिउले सिउँदैछ, जसलाई के भनेर भन्न सकिन्छ, यजाका छेकुल इलको स्मृदा किताब पढिरहेको छैन, यजाका खुरिमुल खुरीको स्मृदा पनि होइन साथीहरू, यजाका तुगे जिरुल हागो स्मृदा भनेको छ, तुगे जिदा अथवा तुगे जिल हागो स्मृदा भनेको सिलाइरहेको छ अथवा बुनिरहेको छ भनेको छ, यसको एन्सर तिन नम्बर भइहाल्यो। यजाका सोफिङ लागो स्मृदा सोफिङ गरिरहेको पनि छैन, कति भयो तिन नम्बर एन्सर। ल नौ नम्बरमा जाउँ, नौ नम्बरमा हेरौँ साथीहरू, खेजल भनेको ऋतु भनेको छ भने नाल्चा भनेको मिति, सिगान भनेको समय हो, नाल्सी भनेको मौसम, खिउ भनेर पनि कहिलेकाहीँ आउला वायुमण्डल मौसम नै भनिन्छ। अब आन्गे भनेको त्वालो हो साथीहरू, फाराम भनेको हावा, ओन्दो भनेको तापक्रम, उबाक भनेको असिना, सुब्दो भनेको आर्द्रता हो। यो चाहिँ केसँग पर्छ भने नाल्सी भनेको के हो, मौसमभित्र परिहाल्यो। सिखिदा भनेको छ फिसुधान मालमा जाउँ, अहिलेसम्म तपाईँको फिसुधान फान्देमाल र त्यस्तो खासै गाह्रो सोधेको छैन। सिखिदा भनेको म्याङन्याङ भनेको आदेश भइहाल्यो साथीहरू, म्याङन्याङ भनेको आदेश भयो भने, छ्यान भनेको सुझाव सल्लाह भइहाल्यो, छ्यान भनेको सुझाव, छुमुन भनेको अर्डर, खिउची भनेको नियम भइहाल्यो भने सिखिदाको सिमिलर मिनिङ के हुन्छ, छुमुनादा हुन्छ है। एघार नम्बरमा जाउँ, एघार नम्बरमा जाउँ साथीहरू, थाम सल्मिङ आल्माजुन अहिरोल खुरोसिप्सियो भनेको छ। अब एघार नम्बरमा चाहिँ खोन सेन्थु भनेको छ भने साथीहरू, यो खोन सेन्थु भनेको प्लगहरू हो, यो प्लग अथवा मल्टिप्लग भनौँ न होइन, खोन सेन्थु भनेको मल्टिप्लग हो, टेलिभिजन भनेको टिभी भइहाल्यो, छाफान्गी भनेको एउटा सामानहरू, अटोमेटिक चियाहरू बेच्ने अटोमेटिक मेसिन हो, जब तपाईँको चिया छलमा अथवा एयरपोर्टहरूमा जोडिएर राखेको हुन्छ। खास रेन्ची भनेको ग्यास रेन्ज हो। अब यहाँनिर के भनेको छ भने यसो गेस गर्नुहोस् त कति लगाउनुहुन्छ,
छन्की छाङ्बी भनेको छ, छन्की भनेको विद्युत, छाङ्बी भनेको उपकरण, विद्युतीय उपकरण, खन्मुरुई भनेको भवनको, छनोन भनेको बिजुलीलाई अथवा विद्युतको, खोङ्गु भनेको आपूर्ति, विद्युतको आपूर्ति भनेको है। आपूर्तिको छाङछिए भनेको उपकरणमा, विद्युतीय आपूर्तिका लागि उपकरणमा एन्गेल हागुए जडान गर्नका लागि, फुल्लगुरुल भनेको प्लगहरूलाई, कोन्नुन भनेको घुसार्ने, फियके भनेको भित्तामा जोडेको, छाङछि एउटा उपकरण हो भनेको छ, जो भित्तामा जोड्न पनि सकिन्छ भने नजोडेर नजोडेको पनि हुन्छ। अब विद्युतीय उपकरण र घरभित्रको विद्युतको आपूर्तिका लागि जडान गरिएको प्लगहरू घुसार्ने भित्तामा जोडिएको एउटा उपकरण भनेपछि के होला साथीहरू? खन सेन्थु भनेको मल्टिप्लग हो। टेलिभिजन भन्न मिलेन, खासुरेन्ची पनि हुँदैन, छाफान्की भन्ने कुरा मिलेन। बाह्र नम्बरमा जाउँ। छुयब्जा भनेको रोजगार हो, खोयोङ्जा भनेको रोजगारदाता हो, यो रोजगार गर्ने काम गर्ने मान्छे, हामी विदेशी कामदार, यो रोजगार दिने मान्छे। अनि छेचिक्जा भनेको मानवभावहरू, अलि ठुलो मानवभावहरूलाई छेचिक्जा भनिन्छ, मानवभावहरू। खुल्लोजा भनेको कामदारहरू भइहाल्यो, पाहुनाहरू मानवभावहरू भन्छौँ नि त्यसलाई छेचिक्जा भनेर भनिन्छ। वैको किन खुल्लोजा वै विदेशी कामदारको, खोयुङ भनेको रोजगार, दुङे भनेको आदि ख्वानान सम्बन्धित, विदेशी कामदारको रोजगार सम्बन्धित, फब्रिए तारा भनेको नियम कानुन अनुसार, वैको किन खुल्लोजारोले विदेशी कामदारलाई खोयुङान रोजगार गर्ने अथवा रोजगार दिएको, साप जाङुई भनेको कार्यस्थलको, साबजु भनेको रोजगारदाताको माराम निदा जनाइन्छ। यहाँनिर साबजु भनेर पनि आएको छ भने यसको सिमिलर मिनिङ के हुन्छ? खोयुङ्जा भनेर भनिन्छ। विदेशी कामदारलाई रोजगार दिने व्यक्तिलाई चाहिँ के भनिन्छ? खोयुङ्जा भनेर भनिन्छ। यसको एन्सर कति भयो? दुई नम्बर। किनभने यहाँनिर साबजुको कुराकानी गरिन्छ अथवा साबजुलाई जनाइन्छ भन्ने बित्तिकै छ, साबजुको सिमिलर मिनिङ के हुन्छ भनेर थाहा हुनु पऱ्यो हामीलाई, खोयुङ्जा हुन्छ भनेर। अथवा यहाँनिर अरू पनि भनेको छ, विदेशी कामदारको रोजगारका लागि सम्बन्धी नियम कानुनमा रहेर अथवा सम्बन्धी नियम कानुन अनुसार विदेशी कामदारको रोजगारको कार्यस्थलको रोजगारदातालाई जनाइन्छ भनेपछि खोयुङ्जा नै भइहाल्यो। तेह्र नम्बर चाहिँ, फोथोङ भनेको प्राय, उसन भनेको सर्वप्रथम, छाजु भनेको पनि प्राय हो, छाक्कु भनेको घरिघरि भन्ने अर्थ जनाएको हुन्छ भने साथीहरू, यहाँनिर हुन त छाजु र फोथोङ त्यति खासै फरक त छैन साथीहरू, तर छाजु भनेको युजल्ली सामान्यतया भन्ने हुन्छ भने छाजन भनेको चाहिँ अक्सर प्राय भन्ने हुन्छ। यो चाहिँ फोतोङमा चाहिँ तपाईँको 25% अथवा 40% हुन्छ भने यसमा चाहिँ 60% जति मान्यता भएको हुन्छ। यो फोतोङ भनेको युजल्ली भन्ने हुन्छ के, सामान्यतया नर्मल्ली भनेको के। छाजु भनेको चाहिँ के हुन्छ भने अप्टन अक्सर प्राय भन्ने हुन्छ। हामीले यस्तो दुइटै चाहिँ सोध्दैन, सोध्यो भने हामीलाई क्वेसन पढ्दाखेरि सुइटेबल जो लाग्छ त्यो नै मिल्यो भने चाहिँ हामी मिलाउन सक्छौँ साथीहरू। जस्तै सारामधुरी भनेको मान्छेहरू, भिटामिनुल खनगाङे भनेको भिटामिन चाहिँ स्वास्थ्यमा, थोमी थोइन्दाको भनेको सहयोग दिन्छ अथवा हुन्छ भन्ने सेङ्गा खाम्निदा विचार गर्छन्। अब मान्छेहरू चाहिँ पछाडि हेर्नुहोस् त, अब सारामधुरी फोथुङ भन्न अलि सुइटेबल लाग्यो कि साथीहरू, सारामधुरी छाजु भन्न अलि सुइटेबल लाग्यो। यो किनभने नर्मल्ली कुरा हो कि, नर्मल्ली कुराहरूमा चाहिँ फोथुङको प्रयोग गरिएको हुन्छ कि। अब मान्छेहरू चाहिँ अक्सर अथवा अक्सर भनेपछि त तपाईँको 60% मान्छेहरूले भिटामिनलाई राम्रो मान्छ भन्ने विचार गर्छन् भन्ने कुरा भयो अक्सर भनेपछि त। यो नर्मल्ली भनेपछि सामान्य मान्छेले, 20-30% मान्छेले भन्ने कुरा अर्थ जनाएको हुन्छ। अब यहाँनिर पढ्दाखेरि पनि हेर्नुहोस् न साथीहरू, सारामधुरी फोथोङ भिटामिनुल खनगाङे थोएमी थोइन्दाको सेङ्गा कामनिदा, यो मान्छेहरू चाहिँ प्राय 30-40% मान्छेहरूले चाहिँ प्राय भिटामिन चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने विचार गर्छन् अरे।
खुरना तर नाइए तारा भनेको उमेर अनुसार छुङनेउगा थारुमिदा प्रकारहरु पनि फरक हुन्छ भनेको छ। मैले चाहिँ के भन्न खोजेको हो भने फोथुङ भनेको छ युजुअली अथवा सामान्य रूपमा भन्ने अर्थ जनाएको हुन्छ भने छाजु भनेको अक्सर भन्ने अर्थ जनाएको हुन्छ। अक्सर धेरै मान्छे भन्दाखेरि चाहिँ छाजुको प्रयोग गरिन्छ भने फोथुङ नर्मल्ली कुराहरुमा चाहिँ फोथुङको प्रयोग गरिएको हुन्छ। यसको आन्सर एक हुन्छ साथीहरु। तर तपाईको एग्जाममा फोथुङ र छाजु चाहिँ नसोध्ला सोध्यो भने चाहिँ अब यहाँनिर हेर्नुहोस् त सारामदुरी छाजु भिटामिन हुन्छ कि सारामदुरी फोथुङ भिटामिन हुन्छ भन्नुहोस् त। यसो पढ्दाखेरि सारामदुरी फोथुङ भिटामिन खनगाङे थोइमी थुन्दाको सिङ्गा मान्छेहरू सामान्यतया भिटामिनलाई स्वास्थ्यको लागि सहयोग हुन्छ भन्ने विचार गर्छन् भन्ने भयो कि अक्सर भन्ने भयो। त्यसैले यसको एन्सर चाहिँ के हुन्छ फोथुङ हुन्छ। यो फोथुङ र छाजु एउटै अप्सनमा नदिन पनि सक्छ है। सायद अहिलेसम्म सोधेको छैन उसन सर्वप्रथम भन्ने हुँदैन छाकु घरिघरि भन्न मिल्दैन। चौध नम्बरमा जाउँ। फाकुरेमिन परिवर्तन साट्ने हो भने भनेको छ भने मान्तुल्यमिन बनाउने हो भने छुरेमिन दिने हो भने र छाजुरेमिन छात्ता भनेको खोज्नु पनि हुन्छ भने पैसा निकाल्नुलाई पनि छात्ता भनेको हुन्छ निकाल्ने हो भने। अब यहाँनिर हेर्नुहोस् त हानगुक एसनुन कोरियामा छादोङ इन्छुल्गी भनेको छ जसलाई हेनगुम इन्छुल्गी पनि भन्छ साथीहरू। हेनगुम इन्छुल्गी भन्नु र छादोङ इन्छुल्गी भनेको एउटै हो। इबगुमुल हागना भनेको एटिएम मेसिनमा पनि जम्मा गर्ने अथवा छुलगुम हाल्सो सुम्निदा पैसा निकाल्न पनि सकिन्छ। कोरियनहरूको एटिएममा चाहिँ पैसा जम्मा गर्ने र पैसा निकाल्न पनि सकिन्छ। खुरन्दे तर थोनुल नखना भनेको पैसा राख्ने र अथवा छाजु रेमेन निकाल्ने हो भने फान्दोसी अनिवार्य रूपमा थोङजाङिना पासबुक अथवा खादुगा इसया आम्निदा कार्ड चाहिँ हुनै पर्छ भनेको छ। सरी अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू यहाँनिर धेरैवटा मिनिङहरू छ तपाईँलाई थाहा नै छ। थोनुल पैसा निकाल्नु निकाल्नुलाई के भन्छ थोनुल पेदा। थोनुल पेदा भनेको पनि पैसा निकाल्नु। अरू के हुन्छ भन्नुहोस् त थोनुल छात्ता लेख्नुहोस् है। थोनुल छात्ता भनेको पनि पैसा निकाल्नु। अरू के हुन्छ इल अथवा इल इन्छुल हादा भनेको पनि पैसा निकाल्नु। इन्छुल इन्छुल भनेको पनि पैसा निकाल्नु भयो। अनि छुलगुम हादा भनेको पनि पैसा निकाल्नु साथीहरू। छुलगुम हादा भनेको पैसा निकाल्नु यति एउटा मिनिङ छन् है। अनि तपाईँको पैसा राख्नुलाई थोनुल नथा भनिन्छ। थोनुल नथा पैसा राख्नु। अरू के भनिन्छ भन्नुहोस् त इबगुम हादा भनेको जम्मा गर्नु राख्नु। इबगुम आधा आफै जोड्नुहोस् इबगुम आधा। अनि छगुम आधा बचत गर्नु पैसा राख्नु छगुम आधा भनेर पनि भन्न सकिन्छ र एगुम आधा पनि भन्छ है। एगुम आधा भनेको पनि पैसा जम्मा गर्नु भन्ने भयो। यसको एन्सर पैसा थोनुल नखना पैसा राख्ने अथवा छाजुरेमे निकाल्ने हो भने फान्दुसी अनिवार्य रूपमा थोङजाङिना खादुगा इसया आम्निदा। पन्ध्र नम्बरमा जाउँ साथीहरू। ल पन्ध्र नम्बरमा के भनेको छ भने थाम खुरुलिलको नियुङ्गवा खाथुन गसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ पन्ध्र नम्बरमा। मान्नुन गसुल अथवा मिल्ने कुरा छान्नुपर्ने भयो हामीले। के कुरा मान्नुन गसुल है। मिल्ने कुरा छान्नुहोस् त मान्नुन गसुल ल हेरौँ। अब एक नम्बर अप्सनले के भनेको छ भने साथीहरू खालुल भनेको चक्कु सन्मुल हामेन उपहार दियो भने छिन्गु दुलगुवा भनेको साथीहरूसँग पाल्ली छिने जिम्निदा भनेको छ छिटो घनिष्ठ भइदिनेछ अरे। छिटो घनिष्ठ भइन्छ अरे यदि चक्कु उपहार दियो भने साथीसँग छिटो घनिष्ठ हुन्छ भनेको छ। दुई नम्बरमा के भनेको छ भने सन्मुरुल हाल्ते भनेको उपहार दिने बेलामा
उइमिगा भनेको अर्थ आनुनगसी छुङ्यो हामीदा थाहा पाउने कुरा पनि महत्त्वपूर्ण हुन्छ। उपहार कस्तो दिने त्यसको अर्थ चाहिँ थाहा पाउने कुरा चाहिँ के हुन्छ अरे महत्त्वपूर्ण हुन्छ भनेको छ। तिन नम्बरमा जाउँ, हानगुक एस कोरियामा सिगेरुल सन्मुरामेन। कोरियामा घडी चाहिँ उपहार गर्यो भने छुगुमुरो तुधाम्निदा भनेको मरेको अर्थद्वारा अथवा मरेको अर्थ जनाइन्छ भनेको छ। अनि अर्को चार नम्बरमा के भनेको छ भने छारुनुन दोगुरुल भनेको काट्ने काम, फिल्यगामेन सापट्टि लिएर गयो भने ओहे भनेको गलत, थोइल सुनिदा गलत पनि हुन सकिन्छ भनेको छ। यति बुझिसकेपछि अब हामी सरस्वती जाउँ। नाराए तारा सन्मुरुई उइमिगाई सुम्निदा, देश अनुसार उपहारको अर्थ चाहिँ हुन्छ अरे हानगुक एस कोरियामा चाहिँ खारिना भनेको सक्कु अथवा खाउई भनेको कैँची, खाछी भनेको सँगै, मुअसुल छारुल्ते सायोङ आनुन मुलगनुल सायोङ आजी अथवा सन्मुल आजी आन सुम्निदा। हो यो पोइन्ट बुझौँ है, यसरी नै बुझ्नुपर्छ। अब कोरियामा चाहिँ खाल भनेको चक्कु हो साथीहरू, खाउई भनेको कैँची चाहिँ सँगै, मुअसुल छारुल्ते जे कुरा पनि काट्ने बेलामा सायोङ आनुन प्रयोग गरिने मुलगनुल सामान चाहिँ सन्मुल आजी आन सुम्निदा उपहार चाहिँ दिँदैनन् साथीहरू। कोरियामा चाहिँ यो चक्कु र कैँचीले जे कुराहरू पनि जे चिजहरू पनि काट्ने बेलामा सायोङ हानुन प्रयोग गर्ने सामानहरू चाहिँ त्यति उपहार चाहिँ दिँदैनन्। खारिना खावेरोल भनेको छ चक्कु अथवा कैँची, सन्मुलामेन उपहार दियो भने थ इसाङ छिनगुरो छिनेगो शिवजी आनुनगा रागो भनेको छ। यहाँनिर बुझ्नुहोस् है, यो चक्कु र खावे, खारिना खावे भनेको चक्कु अथवा कैँची, सन्मुर हामीन उपहार दियो भने थ इसाङ छिनगुरो छिनेको शिवजी आनुनगा रागो। अब योभन्दा साथीद्वारा चाहिँ बिताउन नचाहने भन्ने रागो भनेको भनेर फानुन सारामै भनेको जो प्राप्त गर्ने मान्छे छ ओए हाल सुई सुम्निदा गलत बुझ्न सक्छ। अब हामीले चक्कु र कैँची चाहिँ उपहार दियो भने त्यो जो उपहार पाउने मान्छेले चाहिँ के सोच्छ भने योभन्दा बढी चाहिँ साथीहरूसँग बिताउन नचाहेको रहेछ है, यो मान्छेले चाहिँ यो उपहार दियो यसले म अब योभन्दा बढी हामीसँग फ्रेन्डसिप नहुने रहेछ भन्ने फानुन सारामी भनेको पाउने मान्छेले चाहिँ ओए हाल्छु स्मिता गलत बुझ्न सक्छ। खुरेस त्यसैले थारुन सारामेगे भनेको अरू मान्छेलाई खारुल छुरुल इरी भनेको छ, चक्कु दिने काम इसुल तेनुन हुने बेलामा चाहिँ यहाँनिर हेर्नुहोस् त अब के सोच्छन् भने या कानुई भनेको थोरै थोनुल फाल्गो फातको पैसा पाएर छनौन्दे पाउने र दिने भएकोले इगसुन यो चिज चाहिँ सन्मुरी आनिरा मुलगनुल भनेको छ। यो चाहिँ उपहार दिएको होइन है, उपहार दिएको सामान चाहिँ अब सामान चाहिँ होइन, त्यो चाहिँ फान्दानुन उइमिम्दा बेचेको सामान हो भनेर सोध्छन् अरे। के भने यहाँनिर बुझ्नुहोस् त, बुझ्नुभयो नि होइन, खारुल छुरुल इरी इसुल तेनुन भनेको चक्कु दिने काम उत्पन्न हुने बेलामा अथवा दिने बेलामा या कानुई थोनुल फातको छुनुन्दे भनेको थोरै पैसा आदान प्रदान गरिएको अथवा गर्छ अरे। यो चिजलाई चाहिँ के भनेर सोध्छन् भने साथीहरू सन्मुरी आनिरा उपहार चाहिँ होइन मुलगनुल फान्दानुन, यो उपहार दिएको होइन, यो मान्छेले सामान बेचेको हो भन्ने अर्थ चाहिँ हुन्छ अरे। चुङ्गुकेस चाइनामा चाहिँ सिगेरोल सन्मुल हाजी आन सुम्निदा, चाइनामा चाहिँ घडी चाहिँ उपहार दिँदैन भनेको छ। तिन नम्बर सिधै काटिदिनुहोस् त साथीहरू, हानगुकेस सिगेरोल सन्मुल हामे छोगुमुलो तुदाम्निदा मरेको अर्थ जनाउँछ भनेको छ। कोरियामा होइन चाइनामा हो, सिधै तिन नम्बर काटिहाल्यौँ। अनि सिग्यौई फारुङ्ई भनेको त्यो घडीको उच्चारण चाहिँ कुचुल उइमी हानुन, अन्तिम हो है हाम्रो भेटाइ, योभन्दा बढी हुँदैन, यो अन्तिम हो भन्ने अर्थ अथवा थान भनेको शब्दको फारुमी उच्चारण चाहिँ खाता छ उस्तै भएर सिगेनुन घडी चाहिँ छोगुमुरो भनेको मरेको तुधान्दाको भनेको अर्थ दिने सिङ्गा घागी तेमुनिम्निदा विचार गर्ने सोच्ने भएकाले हो भनेको छ। अब यहाँनिर एक नम्बर सिधै क्यान्सल गरिदिनुहोस् त साथीहरू, खारुल सन्मुर हामी छिनगु दुल्क्वा पाल्ली छिने जिम्निदा,
छिटो घनिष्ठ चाहिँ होइने हुने होइन साथीले यहाँ हेर्नुहोस् त उपहार पाउने साथीले ओए हाल्छु सिन्दा गलत बुझ्ने चाहिँ हो घनिष्ठ हुँदैन बरु छुट्टिने यति नै हो है अन्तिम हो भन्ने विचार चाहिँ सोध्छन् भनेको छ एक नम्बर पनि मिलेन अब यसको एन्सर चाहिँ कति हुन्छ भने यता हेर्नुहोस् त सन्मुरुल हाल्थे अब उपहार दिने बेलामा उइमिका आनुन गसी छुङ्गे आम्दा महत्त्वपूर्ण कुराहरू भयो उपहार दिने बेलामा चाहिँ उइमिका आनुन गसी अर्थ चाहिँ थाहा पाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कस्तो उपहार दियो भने राम्रो हुन्छ भन्ने कुरामा मिल्ने कुरा यो भइहाल्यो चार नम्बर मिल्दैन साथीहरू छार्नुन दोगु भनेको काट्ने औजार फिल्ले अब फिल्लिदा भन्ने कुरा त कुनै ठाउँमा एउटा पर्सेन्ट पनि कुरा गरेको छैन बरु सन्मुल हानुन् भनिदिएको भए चार नम्बर मिल्थ्यो तर फिल्ले खामेन भनेको सापट्टि लिइगयो भने ओहेरोल थोइल्सो सुन्दा गलत बुझ्न सकिँदैन साथीहरू बरु यहाँनिर हेर्नुहोस् है छारुनुन दोगुरुल सन्मुल हामेन उपहार दियो भने ओए थोइल्सो सुन्दा गलत बुझ्न सकिन्छ भन्न सकिन्छ तर फिल्लिदा कुनै पनि मिल्दैन सापट्टि लिने कुरा गरेको छैन मेन सबैभन्दा उत्कृष्ट कुरा के गर्न खोजेको छ भने उपहार दिने बेलामा उइमी अर्थ चाहिँ कस्तो हो त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्न खोजेको ल सोह्र नम्बरमा जाउँ साथीहरू सोह्र नम्बरमा के भनेको छ भने छेर्यु खिगान एन्जाङ सिन्छङ भनेको छ यहाँनिर राम्रोसँग बुझ्नु होला बदा बसाइ अवधि थप निवेदनको बारेमा कुरा गरेको छ एक नम्बर हेर्नुहोस् त साथीहरू थोनुल लेमेन पैसा तिर्यो भने छेर्यु खिगान एन्जाङ बसाइ अवधि थप सिन्छङुल आने दो दुइन्दा यो त सिधै क्यान्सल गरिदिनुहोस् न पैसा तिरेर पनि नतिरेर पनि यदि तपाईँको के हुन्छ भने श्रम सौदा थप गर्यो भने छेर्यु खिगान थप गर्नै पर्छ एक नम्बर सिधै नपढे पनि एन्सर गलत भइहाल्छ है छेर्यु खिगान एन्जाङ हारेमेन बसाइ अवधि थप गर्यो भने मञ्च सबैभन्दा सुरुमा खुल्लो खियागुल एन्जाङ हे आन्दा सबैभन्दा सुरुमा श्रम सौदा थप गर्नुपर्छ तिन नम्बरमा छेर्यु खिगान एन्जाङ हगारोल फान्नुन उए बसाइ अवधि थप अनुमति पाएपछि खुल्लो खेयाग भनेको श्रम सम्झौता एन्जाङ हे आन्दा थप गर्नुपर्छ भनेको छ भने चार नम्बरमा चाहिँ के भनेको छ भने हेन्जे हुई भनेको अहिलेको छेर्यु खिगान छन् हु भनेको छ बसाइ अवधि छन् भनेको अगाडि हु भनेको पछाडि यी गेवल गान भनेको दुई महिनाको अवधिमा एन्जाङुल सिन्छङ हाल्सु सुम्निदा थपको निवेदन दिन सकिन्छ भनेको छ अब हेरौँ छेर्यु खिगान एन्जाङ सिन्छङ भनेको छ वैको किन खुल्लो जानुन् विदेशी कामदारले चाहिँ खुल्लो खेयाग भनेको श्रम सम्झौता खुल्लो खेयाग खिगान भनेको श्रम सम्झौता अवधि अनुसार छेर्यु खिगान बसाइ अवधि पनि छुवा जिम्निदा दिने गरिन्छ तारा छ त्यही अनुसार थ भनेको अझै छेर्यु हागोजा आनुन् बसोबास गर्न चाहने छेर्यु गोजा हादा भनेको गोसिप्ताओ छेर्यु हागोजा हानुन् खेङु भनेको बसोबास गर्ने अझै बसोबास गर्न चाहना हुने अवस्थामा खुल्लो खेयागुल यहाँनिर हेर्नुहोस् त खुल्लो खेयाग भनेको श्रम सम्झौता एन्जाङ हान हु भनेको थप गरेपछि सुरुमा श्रम सम्झौता थप गर्ने अझै बस्न चाह्यो भने अनि मात्र छेर्यु खिगान एन्जाङ हगा बसाइ अवधि थप अनुमति पत्र फादाया हामिदा पाउनुपर्छ सुरुमा चाहिँ के गर्नु पर्यो भने साथीहरू छेर्यु खिगान यदि हामीले बसाइ अवधि थप गर्ने हो भने सुरुमा श्रम सम्झौता चाहिँ थप गर्नै पर्छ भन्न खोजेको यहाँनिर हेर्नुहोस् त यहाँनिर के भनेको छ भने खुल्लो खियागुल एन्जाङ हान हुए बसाइ अवधि अथवा श्रम अवधि थप गर्ने अथवा गरेपछि छेर्यु खिगान एन्जाङ हगारोल फादाय आम्निदा पाउनुपर्छ हेन्जे हुई अहिलेको छेर्यु खिगान माल्ली दोइगिजन भनेको बसाइ अवधि सकिनुभन्दा अगाडि यी गेवल बुथ दुई महिनादेखि माल्यु दाङिलकाजी भनेको सकिने दिनसम्म सिन्छङ हे आम्निदा निवेदन दिनुपर्छ छेर्यु खिगानी भनेको बसाइ अवधि छिनामेन भनेको कट्यो क्रस भयो भने फम छिगुम भनेको जरिवाना चाहिँ नियामिदा तिर्नुपर्छ भनेको छ एक नम्बर त सिधै गलत भइहाल्यो चार नम्बर पनि मिल्दैन हेर्नुहोस् त साथीहरू
현재 우리 체류 기간 천우 어가리로 보살이 원해 고선 연일에 놓았다 만류 천 석기노 원다 어가리 두이모이나 되기 석기에 거의 딘서머 보살이 원너 밀려나 쌀나머 걸어 두바야리오 딘나머 마키 원해 고선 원해 체류 기간 인장 어가를 판누누 보살 어버디 톱 체류 기간 인장 원해 고 보살 어버디 톱 어느머티 빠에 보치오는 탁고 울도 봐요 쿨로 계약을 인장한 후에 체류 기간 인장 허가를 받아야 합니다. 일리 탁고 울도 원해고 자. 이렇게 연습을 거 띄운 자. 두이너머 체류 기간 인장 아래면 이디 보사이 어버디 더바일리 톱 거니는 이오 번에 먼저 쿨로 계약을 인장해야 한다. 서베이 번다 수루마 수럼 서우다 톱 거는 거다. 이따 해놓으세요. 년이라 원해고 자. 년이라 해놓으세요. 쿨로 계약을 인장한 후 보니까 보사야 더 스럼 섬조다 톱 거니요 보니 체류 기간 인장가로 받아야 합니다 번노라 체류 기간 인장 아니면 톱 거니요 보니 먼저 스럼 섬조다 자이 톱 거노 나이 벌써 두이 넘어 서트 넘어 맞아요 사태로 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 원해고 자 고속 터미널 원해고 엑스프레스 버스 터미널로 자미 선풍 버스로 끼고 운전사대로 기차역 원해고 자 트레인 스테이션 와야려 여객 터미널 항구 번이 원차 번더가오 사대로 빠니자한 스테이션 선착장 번이 원인차 공항 원해고 에어포트 와야려 지금 어일에 부산에 가면 부산마 자노 와요 번에 버스를 타고 가야 합니다 버스마 소리로 자노 버스 그래서 더더리 가세요 뜻하이리 더더리마 자노스 번에 버스 까 자니요 버스마 소리로 고라기 까 자노 버스에 소개스 건너스터 버스마 소리로 기차마 자니 구라 보이나 비만이스터 자니 구라 보이나 파니 자니 스테이션 자니 구라 보이나 고속 터미널마 거인차 18 नम्बरमा जाऊ साथीहरु थुरुरेगो भनेको लिने विचारले छाबुरेगो समात्ने विचारले फादुरेगो पाउने विचारले इलगुरेगो भनेको पढ्ने विचारले भनेको छ अब सुअबुल थुत्ता र सुअबुल फात्ता भनेको छ साथीहरु सुअबुल थुत्ता भनेको चाहिँ के हो भने प्रत्यक्ष कक्षा लिनुलाई सुअबुल फात्ता भनिन्छ भने इन्टरनेटबाट तपाईको होम पेजबाट सिए निवेदन दिएर कक्षा लिनुलाई थुत्ता प्रयोग गरिएको हुन्छ भनेर बुझौं मियाङसिनुन मियाङसि थाम्जुबुथ अर्को हप्तादेखि हानगुको सुअबुल फात्ता भन्दा पनि हानगुको सुअबुल थुरुरेगो कोरियन भाषा कक्षा चाहिँ इन्टरनेटबाट लिने विचारले इन्टरनेट होम पेज छ भनेको इन्टरनेट होम पेजबाट सुअबुल सिन्चङे सुम्निदा कक्षाको लागि जो निवेदन दिन्छ इन्टरनेटबाट दिन्छ भने चाहिँ तपाईको होम पेजबाट दिन्छ भने थुल्दा थुत्ता प्रयोग गरिएको हुन्छ भने साथीहरु प्रत्यक्ष स्कुलमा आएर यदि निवेदन दिइन्छ भने फात्ताको प्रयोग गरिएको हुन्छ के बुझ्नु भयो भन्नुहोस् त ला के बुझ्नु भयो सुअबुल फात्ता भनेको के हो भने अब हाक्सिङ विद्यार्थी चाहिँ हाकुनेस सुअबुल फात्ता इन्स्टिट्युटमा आएर कक्षा लिनु हो साथीहरु प्रत्यक्ष स्कुलमा आएर कक्षा लिएर अफिसमा आएर तपाईको निवेदन दिनुलाई फादुरेको भनिन्छ भने यस्तो इन्टरनेट होम पेजमा निवेदन दिने अथवा कक्षा लिनेलाई थुत्ताको प्रयोग गरिएको हुन्छ ला 19 नम्बरमा कति लगाउनु हुन्छ यसो गेस गर्नुहोस् त ला 19 नम्बरमा जाऊ साथीहरु 19 नम्बरमा हेरौ त फरिल्सु इन्नुनगे भनेको छ अनि सुल्सु इन्नुनगे भनेको छ भने फरिल्सु इत्तुरग फरिल्सु इत्तुरग भनेको छ भने सुल्सु इत्तुरग भनेको छ अब छागबी कुन्नामिन भनेको काम चाहिँ सकियो भने चाहिँ सायुङहान खोंगुनुन भनेका प्रयोग गरिएका जो औजारहरु हुन्छ त्यो औजारलाई आमुदेना थुजी मासिप्सियो जुनसुकै ठाउँ जता पायो त्यतै चाहिँ नराख्नु होस् रे ठाउँमे अर्को चोटी डडर सन्जिलेस भनेको मिलाएर खोंगु हामी नयाँ हामीदा टुल बक्समा राख्नु पर्छ भनेको छ अर्को चोटी के त
फरिदा त दुइटै मिल्दैन, अर्कोचोटि फाल्न सक्ने गरी फाल्न सक्ने भएर भन्न मिलेन। अब यहाँनिर इन्नन्गे भनेको छ साथीहरू, इन्नुन भनेको प्रेजेन्ट जनाएको हुन्छ भने यसले के अर्थ जनाउँछ भने प्रयोग अथवा सुल्दा सुदा भनेको प्रयोग गर्नु, लसु भन्ने पनि ग्रामर जोडिएको छ। सुल्सु इन्नुन्गे भनेको के हो भने प्रयोग भइरहेको जति अथवा प्रयोग भइरहने गरी भन्ने अर्थ जनाउँछ। सुल्सु इत्तोरोग भनेको प्रयोग हुन सक्ने गरी, प्रयोग हुने गरी भनेको छ। तर चार नम्बरले के भनेको छ भने सुल्सु इत्तोरोग भनेको प्रयोग हुन सक्ने गरी सोन्जिले स खुङ्गु हामी नयाँ हामिदा दोरो घाँदा प्रयोग गरिन्छ। दोरो घाँदाले के अर्थ जनाउँछ ने गरी भन्ने अर्थ जनाउँछ भने भेस्टी अथवा विशेषणसँग गेले पनि ने गरी भन्ने अर्थ जनाउँछ, तर अगाडि प्रिजेन्ट कन्टिन्युस टेन्सकै जस्तो अर्थ जनायो। सुल्सु इन्नुन्गे भनेको प्रयोग भइरहने गरी भन्नुभन्दा पनि सुल्सु इत्तोरो प्रयोग हुने गरी चाहिँ सुन्जिलेस, अब प्रयोग हुने गरी चाहिँ अब सुन्जिलेस खुङ्गु हामी नयाँ हामीलाई भन्न मिलेन। प्रयोग हुने गरी त निरन्तर जनाइहाल्यो नि साथीहरू प्रयोग, अर्को वर्ष प्रयोग गर्ने सक्ने गरी चाहिँ त्यहाँ टुल बक्समा राख्नुहोस् भन्न अथवा राख्नुपर्छ भनेको यसको एन्सर कति हुन्छ, चार नम्बर एन्सर। 20 नम्बरमा जाउँ साथीहरू। 'थाछिल पने सयो झन्डै चोट लाग्यो, पलपनादा भनेको झन्डै चोट लाग्यो, सायुङ हाल पने सयो भनेको झन्डै प्रयोग गरियो अरे, अनि थाछिन जकी सयो चोट लागेको अनुभव छ भनेको छ, सायुङ हान जकी सयो भनेको छ, छनुन म चाहिँ फ्रेस छागबुल हादाका प्रेस मेसिनको काम गर्दाखेरि हानबन, यो मान्छेको प्रेस मेसिनको काम गर्दाखेरि एकचोटि सायुङ हादा त हुँदैन, दुइटै क्यान्सल गरिदिनुहोस्, थाछिल पने सय हुन्छ कि थाछिन्छ के सय, प्रेस मेसिनको काम गर्दाखेरि एकचोटि झन्डै चोट लागेको थियो भन्ने हुन्छ कि चोट लागेको अनुभव छ। अब पछाडि पनि हेरौँ न, खु थाम बुथनुन त्यो पछिदेखि चाहिँ हाङसाङ छोसी मागो भनेको सधैँ होसियार भएर इरेयो भनेको काम गर्छु भन्दा झन्डै चोट लागेर त्यो पछि चाहिँ होसियार भएर काम गरेको होला कि त्यसलाई त्योभन्दा अगाडि चाहिँ एकचोटि चोट लागेको अनुभव भएर होला, ल भन्नुहोस् यसको एन्सर कमेन्ट प्लिज। सुरो आशयो कति लगाउनुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला साथीहरू। आज भोलि अथवा पर्सिदेखि म फेरि सम्पूर्ण डिफ्रेन्ट बिट्विन ग्रामरलाई निरन्तर दिने र अब चाहिँ मैले दुई चार दिनपछि चाहिँ मोडेल क्वेसन पढाउने तयारी गरिरहेको छु, त्यो पनि लाइभ क्लासमा, त्यसको लागि प्रतीक्षा गर्नुहोला, म दुई चार दिनमा समय मिलाउने कोसिस गर्दैछु। र आजको भिडियोबाट भने म बिदा हुन चाहन्छु, नमस्ते।